हेलो गाइस, सो गाइस तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। र गाइस आजको यस भिडियोमा तपाईहरुलाई म सिकाउने छु कसरी चाहिँ हामी डोज कोइनलाई कसरी चाहिँ हामीले कमाउने हैन। सो गाइस यसको चाहिँ भ्यालु अहिले चाहिँ नेपालमा चाहिँ तपाईहरु हेर्न सक्नुहुन्छ 52 रुपैयाँ जति छ। एक डोज कोइन बराबर नेपाली करेन्सी हैन 52 रहेछ। सो के हो फाइनली गाइस के हो कि हामीले चाहिँ अब यसलाई कसरी चाहिँ कमाउने। सो गाइस यो तपाईहरु हेर्न सक्नुहुन्छ यो मेरो 2 आवर को हो जति मैले चाहिँ यसलाई कलेक्ट गरेको थिएँ हैन 2 घण्टामा। सो गाइस यो तपाईहरु हेर्न सक्नुहुन्छ र गाइस यो कसरी कमाउँछ त्यो तपाईहरुलाई म देखाउने छु हैन। सो लाइभ तपाईहरु हेर्नु होला। सो हैन त्यसको लागि गाइस डोज कोइनको लागि हैन एउटा फ्री हुन्छ हैन एप्लिकेसन हुन्छ जो कि तपाईहरुले चाहिँ डाउनलोड गर्नु होला। फ्री डोज भनेर यहाँ दिया छ हैन। अनि यसलाई चाहिँ क्लिक गर्नु होला हैन। अनि यो माथि हेर्न सक्नुहुन्छ फर्स्टमा हैन फ्री डोजी कोइन भनेर दिएको छ। अनि यहाँ तल चाहिँ बिफोर अर्निङ भनेर डोज कोइन वगैरह वगैरह छ हैन। वालेट सेक्सन भनेर सबै यहाँ दिएको छ। र गाइस के हो फाइनली गाइस यो तल प्रेस गर्नु होला डोजीमा कोइन गर्नु होला। सरी यो डोजीमा डी लेखेको ठाउँमा तपाईहरुले चाहिँ क्लिक गर्नु होला। सो गाइस के हो कि त्यहाँनिर चाहिँ एउटा एड चल्छ होला या मिनिमम एड चलेन भने यस्तो इन्टरफेस खुल्छ। सो गाइस के हो कि तपाईहरुले चाहिँ यो एड्रेस भनेर दिएको हुन्छ यहाँ एड्रेस राख्नु होला। सो आई एम नट रोबोट भनेर यहाँ क्लिक गर्नु होला हैन। सो यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ यो के को दिएको छ। अनि यो चाहिँ ती पिकहरु चाहिँ सिलेक्ट अल इमेज विथ हैन स्टेज भनेको अब चाहिँ के रहेछ यहाँको हैन। सो गाइस मैले चाहिँ अब यो सिडी जस्तो भएको छ हैन। अनि यो भेरिफाई गरिरहेको छु र गाइस भेरिफाई भइसकेको छ। र गाइस फेरि पनि यहाँ तपाईं तल हेर्न सक्नुहुन्छ एउटा पजल दिएको छ हैन। सो XX अनि दिएको छ डट भनेर। त्यसपछि फेरि दिया छ यो सेकेन्डमा अनि त्यसपछि लास्ट सेकेन्ड अनि यो लास्टमा हैन। सो गाइस अब हामीसँग चाहिँ प्लिज वेट भनेर दिएको हुन्छ अनि फ्यु सो गाइस गेट रिवार्ड भनेर दिएको छ। यसलाई क्लिक गर्नु होला। सो गाइस तपाईहरु हेर्न सक्नुहुन्छ अर्न अप टु 100 डोजी कोइन एभ्री 5 मिनट्स। तपाईहरु चाहिँ 100 डोजी कोइन एभ्री प्रत्येक 5 मिनट पछि तपाईहरु चाहिँ कलेक्ट गर्न सक्नुहुन्छ। अनि सो गाइस अब चाहिँ हामीले जाने हैन फेरि पनि त्यही हैन फोर्सेट पेमा जाने फोर्सेट पेमा। अनि गाइस यसमा मैले वालेट बनाएको थिएँ र गाइस अहिले चाहिँ तपाईहरु यति दिएको छ हेर्न सक्नुहुन्छ। र गाइस अहिले चाहिँ यसलाई म रिफ्रेश गर्छु हैन बढेको देखाउँछ हैन। सो गाइस तपाईहरु हेर्न सक्नुहुन्छ मैले रिफ्रेश गरे अनि अहिले बढ्यो कि नै तपाईहरु हेर्न सक्नुहुन्छ। सो गाइस यो मैले चाहिँ तपाईलाई भनिसके यो मैले चाहिँ 2 आवरमा यति कमाएको थिएँ हैन। सो गाइस के हो कि यो हामीले चाहिँ यानी कि 4 आवरमा हामीले चाहिँ 4 घण्टामा के न के हामीले त्यो एडहरु हेरेर या त्यहाँ कोइनहरु कलेक्ट गरेर हामीले चाहिँ 52 चाहिँ कमाउन सकिन्छ हैन के न के बसी नै। सो गाइस यसको चाहिँ करेन्सी चाहिँ तपाईहरु हेर्न सक्नुहुन्छ गुगलमा गएर त्यहाँ चाहिँ 52 दिएको छ हैन। 1 डोजी बराबर नेपाली करेन्सी 52 दिएको छ। सो गाइस तपाईहरु तल पनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो वालेटमा देखाइरहेको छ मेरो डलरमा कन्भर्ट भइरहेछ हैन। सो गाइस थ्यांक यू फर वाचिङ दिस भिडियो गाइस। राम्रो लागेको छ भने प्लिज गाइस यसलाई शेयर गरिदिनु होला। यो भिडियो कसरी चाहिँ पैसा कमाउँछन् भनेर तपाईहरुलाई म देखाइसके। सो गाइस थ्यांक यू फर वाचिङ दिस भिडियो गाइस।